सुन्दर गाउँ थियो, गाउँमा सुन्दर मान्छे बस्थे, गाउँको बिचमा एउटा मन्दिर थियो, सुखी थिए जनता, सुन्दर थियो गाउँ, राम्रो थियो मन्दिर। मन्दिरमा एकजना ठुला साधु महात्मा बस्दथे। अकस्मात त्यो गाउँमा एक दिन विशाल बाढी आउँछ, बाढीले सारा गाउँ बगाउन थाल्दछ। बस्तीमा बसेका मान्छेहरू गाउँ छोडेर डाँडा पाखातिर भाग्न थाल्छन्, सबै गाउँले भाग्छन्, तर त्यो मन्दिरमा बस्ने पुजारी भाग्दैनन्। सबैले बोलाउँछन्, ए गुरु छिटो भाग्नुहोस्, बाढीले बगाउँछ, पहिरो आइसक्यो, ढुङ्गा फारे सबै उर्लेर आए, भाग्नुहोस्। गुरु मान्दैनन्, भन्छन् म किन भाग्ने, मैले यत्रो धर्म गरेको छु, प्रत्येक बिहान भगवान्को पूजा गरेको छु, भगवान्ले मलाई बचाउनुहुन्छ, यो बाढी गयो त के हो र, योभन्दा माथि भगवान हुनुहुन्छ। हेर्दा हेर्दै मन्दिरको आँगन पनि बाढीले पुर्छ। एकजना मान्छेले हात दिन्छन्, ए गुरु अब त आउनुहोस्, आँगन पुरिसक्यो, पानीले ढाकिसक्यो, बिस्तारै तपाईँले नै पुर्छ। तर फेरि मान्दैन, अह मलाई भगवान्ले बचाउँछन्। हेर्दा हेर्दै त्यो आँगन पुर्छ, ती पुजारी मन्दिरको छतमा चढ्छन्, छतको छेउछेउमै पानी आइपुग्छ। फेरि कसैले परवर, ए गुरु अब त आउनुहोस्, भगवान् आउँदैन बचाउन, डोरी फालिदिन्छन्। मान्दैनन् उसले, अह किन आउनु, भगवान्ले बचाउनुहुन्छ। हेर्दा हेर्दै मन्दिरको छत पनि डुबायो, ती गुरु मन्दिरको गजुरमा चढ्छन्, भन्छन् अब त हाम थाल्नुहोस् गुरु, पौडेर निस्किनुहोस्, भगवान् आउँदैनन्। किन आउने, भगवान्लाई त्यत्रो मैले पूजा गरेको छु, व्रत बसेको छु, प्रसाद चढाएको छु। हेर्दा हेर्दै गजुर पनि डुबाउन खोज्छ, अन्तिममा रेस्क्यु गर्ने एउटा हेलिकप्टर आउँछ र उसले प्यारासुट थाल्छ, ए गुरु अब यो प्यारासुटमा झुन्डिनुहोस्, भगवान् बचाउन आउँदैनन्। मान्दैनन्, यो प्यारासुटमा किन आउने, भगवान्ले मलाई बचाउनुहुन्छ। हेर्दा हेर्दै बाढीले त्यो मन्दिर सँगसँगै ती गुरुलाई पनि बगाइदिन्छ र गुरु एकैचोटि स्वर्गमा पुग्छन्। जब आँखा खोल्छन् आफ्नो अगाडि देख्छन् भगवान्लाई, यस्तो रिसाउँछन्, भगवान् किन धोका दिनुभयो, मैले जिन्दगीभरि तपाईँको सम्मान गरेँ, पूजा गरेँ, अर्चना गरेँ, त्याग तपस्या गरेँ तपाईँका लागि, तपाईँले बचाउनुहुन्छ भने मान्छेलाई भने, मैले तपाईँले त मलाई बचाउन सक्नुभएन, यो के गरे गुरु, खोइ भगवान् धोकेबाज भगवान् भन्दा भगवान्ले के भन्नुहुन्छ, मूर्ख तैँले जुन चिजलाई भगवान् भनिस् नि, मन्दिरलाई, फोटोलाई, मूर्तिलाई, त्यो भगवान् होइन, ती त भगवान्का प्रतीक मात्रै हुन्। पहिलोपटक हात दिएको थियो नि जो मान्छेले, त्यो हात पनि मेरै एउटा रूप हो। दोस्रो पटक डोरी दिने त्यो डोरी पनि मै हुँ, तेस्रो पटक हेलिकप्टर पनि मै हुँ। भगवान् मन्दिरमा, मस्जिदमा, गुरुद्वारामा, चर्चमा हुँदैन, भगवान् प्रत्येक मान्छेका कण कणमा आउँछ, हृदयमा आउँछ। जो अरूको सेवा गर्छन् भगवान्का स्वरूप तिनै हो। दिनै म धेरै तारिफ गर्न नजान्ने मान्छे, म त व्यङ्ग्य गर्ने मान्छे अरूलाई, अरूका कमी कमजोरी कोट्याउने मान्छे, तर तपाईँको कर्मप्रति म नतमस्तक भएको छु। म मात्र होइन, लाखौँ जनताहरू नतमस्तक भएका छन्। तपाईँमा वास्तवमै तपाईँ एउटा व्यक्ति हो, तर तपाईँमा भगवान्को सानो अंश छ, तपाईँलाई म नमन गर्न चाहन्छु। मैले धेरै के बोलौँ, मैले यति तारिफ गरिसके पछाडि अब थोरै तपाईँको अपेक्षा होला, मनोजीले के हँसाउनु होला, के रमाइलो गर्नु होला। त्योभन्दा पहिला दुईवटा पुनः एकपटक, तपाईँ जो दाता हुनुहुन्छ, तपाईँले दिनुभएको सहयोग राशिले म विश्वस्त छु, कर्मले देखाइसकेको छ। यस्ता समाजसेवी हजारौँ छन्, समाजसेवाको दोकान थापेर परिवार पाल्ने मान्छे हजारौँ छन्, तर आफ्नो घरै बन्दकी राखेर, आफ्नो जिन्दगीलाई नै धराकमा राखेर, आफ्नो सारा जीवन जिउँदाको सम्मान गर्ने त हजारौँ छन्। मुर्दालाई पनि सद्गति गर्ने मान्छेबाट तपाईँको दिएको सहयोगको दुरुपयोग हुँदैन, म विश्वस्त छु। मैले यति भनिसके पछाडि थोरै रमाइलो त गर्नै पर्यो। रमाइलो भन्दा पनि यो मलाई कहिलेकाहीँ तपाईँ लाससँग खेल्नुहुन्छ, हुन त म पनि भयङ्कर क्रान्तिकारी विचारको मान्छे,
होइन म हाम्रो म जुन आइडियोलोजी बोकेर आएँ सुरुमा मेरो आइडियोलोजीले भूत प्रेत मान्दैन भूत छैन भन्छ नि म पनि छैन भन्छु तर मनोजी बाह्र बजे एक्लै चियानमा पुगेर आउनुहोस् त भन्दा म थोत्रो थोत्रो खान्छु ढाँट्नु हुँदैन है अब भगवान् ए बाबा भगवान् कहाँ छन् मन्दिरमा त मूर्ति छ भित्तामा त फोटो छ भगवान् छैन भन्छ नि तर क्रान्तिकारी प्रचण्ड पनि जहाज हल्लिन थालेर राम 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 गर्न थालिहाल्छ भूत प्रेतको कुरा गर्दा एकपल्ट मलाई पनि लाग्यो भूत छैन अनि साथीहरूलाई भने भूत छैन कन्फर्म अँ छैन सोधे तपाईँ रातको बाह्र बजे चेन डाँडामा पुगेर यो लट्ठीलाई त्यहाँ गाडेर फर्किन सक्नुहुन्छ प्रमाण त चाहियो नि त पुगे भन्नुहोस् विजयबाट फर्केला यो लट्ठी लैजानुहोस् त्यो परको चिहानमा यो लट्ठी गाडेर आउनुहोस् भोलि बिहान पाँच बजी त्यो लट्ठी त्यहीँ हुनुपर्छ हुन्छ भन्दा अब बाजी ठोकिहाल्यो होइन अब फेरि अब पहिला हुन्छ भनेपछि नाइ भन्दा बाउको बेला देखायो भन्नु थियो बाउको बेला थाहा छ नि नडराइकन भाग्नेले चाहिँ बाउको बेला हुन्छ नि अनि मान्नै पर्यो अनि साथीहरू लट्ठी दिन्छन् एघार बजेको छ टाढा टाढा कुकुरहरू हुकिरहेका छन् स्याल कराइरहेको छ जङ्गलमा किराहरू किरकिर किरकिर गरेर कराइरहेछन् पहर यसो रुखको ठुलो देख्दा नि मान्छे जस्तो लाग्छ बाँसको पात हल्लिन पनि किचकनी नाचे जस्तो लाग्छ भित्र ढुक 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 भइरहेछ तर अहङ्कार भन्ने यस्तो ऊर्जा हुँदैछ होइन तिनीहरूलाई त मैले देखाउनु पर्छ साढे एघार भयो कल्पना गर्नु मध्य रातमा अब चियानको छेउमै पुगेँ र लट्ठी यसो त्यहाँ गाड्न खोजेको एउटा मान्छे चुरोड खाएर चियानमाथि बसिरहेछ ए डर हराइकन मान्छे चियान गाडीमा छ अनि ओ बाजे यहाँ त भूत बस्छ अरे भूत बस्छ थाहा छैन डर डर लाग्दैन तपाईँलाई भनेको खै बाबु मलाई त थाहा छैन म त तिस वर्षदेखि यही चियानभित्र बसेर गर्मीले बाहिर निस्केको ठाउँको ठाउँ भेट्दै हुँदैछ भूत प्रेतका कुरा धेरै हुन्छन् अब म सम्मान गर्न चाहन्छु आदरणीय बुद्धि कृष्ण लामिछानेज्यूलाई अब मैले धेरै व्याख्या गर्नु परेन मैले थुप्रै क्यारिकेचर गरेँ उहाँको पनि थुप्रै क्यारिकेचर गरेँ धेरै गरेको छु र उहाँको गीत गाएर पनि हामी सुनेर हुर्क्यौँ उहाँ यो अवस्थामा हुनुहुन्छ हामी उहाँलाई हाम्रो अन्तर हृदयबाट उहाँको स्वास्थ्य लाभको कामना गरौँ र एउटा तालिमको साथमा उहाँलाई सम्मान गर्नु तपाईँलाई लाग्ला विनय यिनै व्यवहारिसी मान्छे र व्यवहारिसी लास र बच्चाको मात्रै व्यवस्थापन गर्छ ठुलो अरू क्षेत्र पनि छन् समाज सेवाका विनयका आज म सुनाइदिन्छ सुनाइ घर बिग्रिँदैन नि घर बिग्रिँदैन नि त सुनाएर याद गर्नुहोस् है त्यो सम्बोधनको पनि अर्थ छ नि दाजु भन्यो भने थपक्कै दाजु मिल्यो नभए पनि भित्र पाप छैन दाई भन्यो भने कस कस अन्त कस कस हराए दादा भन्यो भने दालमै पुस्का लाग्यो अझ दादा भने दा मात्रै दालमै पुस्का भने दालिका लाग्यो दा एक्सक्युज मी गाडी रोकिन् बाइक रोक्नु उहाँले कहाँ जाने बहिनी दाइमा कोटेश्वर जाने पछाडि बस्नुहोस् पछाडि क्रिम बसिरहेछ गाडी बाइक चलाइरहेछ अनि बहिनीको घर कहाँ होला भने बहिनी बोलिदिनु बहिनीको घर कहाँ होला बहिनी बोल्दैन बहिनीको घर कहाँ होला बहिनी त यसो हेरेको अघि हतपत्त बाइक रोके बहिनी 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 बेहोस त्यो बबरबरमा आइपुग्दा घटना हो अब मान्छे बेहोस त बाइकमा चढे फस्यो नि त यतिकै छोडेर हेर्ने कुरो भयो सोझै लाग्नु भएछ तलतिर पनि नर्विक अस्पताल थाहा छ नर्विक नर्विकको मिनिङ कम थाहा छ नर्विक भने के हो थाहा छैन सुन्नुहोस् नर्विक भनेको नर्भ भनेको नसा विक भनेको कमजोर त्यहाँको बिल देख्न साथ नर्भ विक भइहाल्छ ग्रान्डे भने थाहा छैन अर्को फेरि माथि ग्रान्डे भनेको चाहिँ कुन फ्रेन्चमा हो कि कुन भाषामा हो हजारको नोट रे के यहाँ पसे पनि हजारको नोट भन्दा तल त कामै थिएन बिएनबी भने थाहा छैन बिल माथि बिल माथि
चेकअप गरेर यिनी पुरै अपरेसनमा सोझै हालिहाल चिरिहाले पैसा लिइहाले हतपत्त दुई चारजना नर्सले च्याप्चु समातेर त्यो बहिनीलाई भित्र लगिहाले उहाँ उभिएर बस्नुभएको छ फसी त हाल्यो होइन के हो के हो भरे परियो नि मरिहाल्यो परि त काँदै बलिरहेछ अनि एकछिन पछाडि नर्स आएर के भन्छ दाइ आउनु मान्छे तपाईँको हो भने हो बहिनी भने ल बताइस है ड्याडी भन्ने हुनुभएछ सात कुद्नु गएर भन्न म के पुगा थिएँ अनि के भयो विनायक भने दाइ पनि फसेँ हेरौँ न यो समाज सेवा चाहिँ मिलाएर गरिएन नि यसरी भनिदिँदो रहेछ के भयो भने हेरौँ न एउटा केटी यसरी बाटो आइरहेको थिएँ मैले लिफ्ट दिएको अनि बेहोस भाइ यहाँ ल्याएको त्यो बच्चाको भाउलाई मलाई ल्याइरहेको छ अनि मैले पनि भागौँ यहाँ विनय यहाँबाट मौका ल्याइयो भने भाग्न खोजेको अघि पुलिसले विनयलाई चिया पनि भाग्ने हामीलाई थाहा छैन समाजसेवीको गति उता घर कि यता अर्को जब तपाईँ भित्रैदेखि साँच्चीकै सेवा गर्नुहुन्छ नि जब तपाईँ साँच्चीकै सत्यमा हुनुहुन्छ नि कहिले काहीँ तपाईँलाई नखाको विष पनि लाग्छ कहिले काहीँ नखाको विष पनि लाग्छ तर तपाईँ जब सत्यमा हुनुहुन्छ नि ढिलो चाँडो होस् तपाईँलाई सत्यले यसरी अँगालो मार्छ कि असत्य खाल्डोमा पर्छ र सत्य माथि पर्छ विनय सत्यमा थिए त्यही बेला एउटा अर्को भगवान्को रूप प्रकट भयो परबाट चिनेको डाक्टर आएछ मैले चाहिँ के भयो भनेको हेर्नुहोस् न यहाँ विनयलाई चिनेर किन चिने यहाँ उहाँ कस्तो राम्रो काम गर्नुभएको छ उहाँले अनि हेर्नु राम्रो काम गर्ने भने त फसो केही उपाय छ भनेको पुलिसले घेरिहालेछ भाग्ने कुरो भएन के भन्छ मनोजी यसो गरौँ न अब पुलिस केस भइहाल्छ यहाँ अब एउटा चाहिँ डिएनए टेस्ट गरौँ डिएनए टेस्ट गरौँ अनि बच्चाको बाउ को भने थाहा पाइहाल्छ मान्नु पऱ्यो नि त अब डिएनए टेस्ट गर्न के निकाले भित्र मलाई थाहा छैन बुझ्यो के निकाल्छ मलाई थाहा छैन थाहा नभएको भोल्नु अनि पाँच घन्टा पछाडि डक्टर आयो ल कङ्ग्रेचुलेसन है विनयजी के हो यार रिपोर्ट आयो यो रिपोर्ट हेर्दाखेरि त्यो बच्चाको बाउ तपाईँ होइन रहेछ ल बधाई छ अनि विनय दङ्ग उफ्रिन लाग्यो अनि डक्टर के भन्छ पाउनुहोस् अर्को दुःखको कुरा पनि छ एउटा के छ दाई भनेको अब यो रिपोर्ट अनुसार यो बच्चाको बाउ तपाईँ चाहिँ होइन रहेछ तर रिपोर्ट अनुसार तपाईँसँग त बच्चाको बाबु बन्ने क्षमता पनि रहेको छ मान्छे मरेन के भयो मलाई सोझै घरमा गयो घरमा दुलै कहाँ मरेको थियो यो बेलासम्म तिम्रा छाउरा यी दुइटै फेल भएछ अनि उसले के भन्छ फेल हुनु कि पास हुनु मेरो होइन रहेछ नि त भन्ने कुरा रियल होइन हजुर रियल मात्र